be again with the saints. बहुत धन्यवाद छ। यो एउटा सौभाग्य हो तपाईहरुको साथमा फेरि पनि आउन पाएकोमा। It's so good that many of you took part in answering the questions. यो असल लाग्यो तपाईहरु सबैले यो प्रश्न उत्तरमा सहभागी भएकोमा। We encourage you to study the word more, and the Lord may help us as we study together. म तिमीहरुलाई उत्साह दिन्छौं कि परमेश्वरको वचन अझै अध्ययन गर्दै परमेश्वरमा बढ्नको लागि सहायता पुगेको होस् भनिकन। We have been studying about what holiness is. हामीहरुले पवित्रता भनेको के हो भनेर अध्ययन गरिरहेका छौं। The first reason or the first meaning that we saw from the Bible is that it is being devoted or set apart for God. अनि त्यसको पहिलो कारण चाहिँ पवित्रता भनेको चाहिँ परमेश्वरमा समर्पित हुने, उहाँमा यसरी केही छुटिएको भन्ने कुरो हामीहरुले पहिलादेखि हेरिआएका छौं। In biblical meaning, we are set apart for God because God has paid a price, a very precious price to purchase us. बाइबलबाट हामीहरुलाई परमेश्वरले आफ्नो पवित्र लहु बगाइकन हामीहरुलाई उहाँको लागि किन्नु भएको छ। The second reason, the second meaning of the word holiness is, as we worship our God, we take the character of God in our own life. अनि दोस्रो पवित्रता भनेको दोस्रो अर्थ चाहिँ हामीहरुले परमेश्वरलाई सेवा गर्दै छौं अनि परमेश्वरको चरित्र हामीहरुकहाँ आउँदछ। We want to reflect the purity of God, the love of God, the kindness of God. So whatever is the character of God, we want to reflect it in our life. परमेश्वरको पवित्रता, परमेश्वरको प्रेम, जे परमेश्वरको गुणहरू छन् त्यो कुरो हामीहरुको जीवनबाट झल्काउनु भन्नेको चाहिँ पवित्रता हो। In this context, we went to Leviticus chapter 19 and verse 2. अनि यही सिलसिलामा यसको आधारमा हामीहरुले लेवीको 19 अध्यायको 2 पदमा हेरेका थियौं। Where the Lord says, "You shall be holy, for I, the Lord your God, am holy." जहाँ परमेश्वरले भन्नुभएको छ तिमीहरु पवित्र हौ किनकि म परमेश्वर पवित्र छु भनिकन। But God does not stop there. The next verse he says, "Honor your father and mother." परमेश्वरले त्यति मात्रै भनेर छोड्नु भएन, अर्को कुरो भन्दै जानु भयो, तिमीहरुले आफ्नो बाउआमालाई आदर गर भनिकन। And then he goes on to talk about idols. Do not turn to idols. अनि अझै भन्दै जानु भयो कि यसरी मूर्ति पूजामा मूर्तितिर ध्यान नलगाऊ भनिकन। Whenever you harvest your field, think of the stranger, think of the poor, and leave the gleanings there that they may come and take it. अनि अर्को कुरो जब हामीहरुले कटनी गर्छौं त्यो कटनी गर्दाखेरि शिला बालाहरू सबै नउठाऊ, परदेशी पराई अनि त्यसरी आवश्यकता परेकाहरूलाई पनि छोडिदियो भनिकन। Then in verse 11 he talks about stealing. He says, "Don't steal, don't covet, and don't lie." अनि यसरी नि लेवी 19:11 मा भनेको छ, यसरी नि चोरी नगर, लुट नगर भनिकन भनिएको छ। And in verse 15 he talks about being partial. Don't be partial to anyone. अनि 15 पदमा चाहिँ यसो लेखेको छ, कसैसँग कसैलाई पनि पक्षपात नगर भनिकन। We will read that verse. हामीले त्यो पद पढ्दछौं। Leviticus chapter 19 and verse 15. 19 को 15 पदमा हामीहरु पढ्दछौं। He shall do no unrighteousness in judgment. Thou shalt not respect the person of the poor, nor honor the person of the mighty. But in righteousness shall thou judge thy neighbor. न्याय गर्दा तिमीहरुले कुनै अधर्म नगर्नु, न त तिमीहरुले गरीबको पक्ष लिनु, न त ठूलो मान्छेको मुख हेरेर पक्षपात गर्नु, तर तिमीहरुले धार्मिकतापूर्वक आफ्नो छिमेकीको न्याय गर्नु। We cannot favor anybody. Where there is right, we need to stand for the right, and where there is sin, we need to condemn it. हामीहरु कसैलाई नै पक्षपात गर्नुहुन्न, कसैको पक्ष लिनुहुन्न। जब पाप गरेछ भने पापै भन्नुपर्छ अनि सत्यलाई सत्यै भन्नुपर्छ। And in verse 16, 16 पदमा he says, "Thou shalt not go up and down as a talebearer among thy people, neither shalt thou stand against the blood of thy neighbor. I am the Lord." आफ्ना मानिसहरुको बीचमा तिमी कुरा बोकेका भएर घुमी नहिन्नु, तिमी आफ्नो छिमेकीको प्राणको विरोधमा खडा नहुनु,
म नै परमप्रभु हुँ। This is one of the common weaknesses that you find in fellowships. Gossip. You hear something, you go and tell somebody else, and that spreads and that offends that brother or sister. अनि यो चाहिँ एकदमै परिचालित एकदमै हुँदै आएको साधारण कुरो छ कि हामीले एकअर्काको पिछिबाट कुरा गर्ने गर्छौं र यसरी अर्कोलाई गएर केही कुरोहरू सुनाउने गर्छौं। We are all weak people, so when we hear the weaknesses of others, that should prompt us to pray for before God. मूर्ख शब्दहरू, नचाहिने शब्दहरू हामीहरू कसैको बारेमा बोल्छौं भने ती सबैको एक दिन हामीहरूले न्यायको लागि हिसाब किताब बुझाउनु पर्छ। Turn with me to the book of Psalms, मेरो भजन संग्रहमा जान्छौं, chapter 106. 116। From verse 32, we read about Moses. हामीहरू मूसाको बारेमा पढ्दछौं। They angered him also at the waters of strife, so that it went ill with Moses for their sakes, because they provoked his spirit, that he spake unadvisedly with his lips. 32-33. उनीहरूले मुर्याबको पानीमा पनि उहाँलाई क्रोधित तुल्याए, यसैले उनीहरूले गर्दा मूसाको खराबी भयो, किनकि उनीहरूले उनको आत्मालाई क्रोधित तुल्याए, यसकारण उनी आफ्ना ओठले सोच विचार नगरिकन बोले। We know the story of Moses. मोसेसको इतिहास कहानी हामीलाई थाहा छ। He was a mighty man of God. उहाँ परमेश्वरको शक्तिशाली पुरुष थिए। He could speak to God face to face. परमेश्वरसँग आम्ने सामने बात गर्न सक्थे। No other human being had that privilege of speaking to God like a friend. अरु कोही मानिसले पनि यसरी सौभाग्य पाएका छैनन् परमेश्वरको साथमा आम्ने सामने साथी चाहिँ बात गर्ने। God called him for great ministry when he was an old man, 80 years old man. जब मोसा 80 वर्षको उमेरका थिए त्यतिखेर त्यो ठुलो परमेश्वरको कामको लागि मोसालाई परमेश्वरले बोलाउनु भयो। God used him as a great leader to lead so many lakhs of people through the wilderness. परमेश्वरले उसलाई एउटा महान अगुवाई भइकन उहाँका दास छोराछोरीहरूलाई यसरी अगुवाई गर्नको निम्ति प्रयोग गर्नुभयो। But the Israelites constantly troubled him and constantly rebelled against God. तर इजरायलीहरूले बारम्बार परमेश्वरलाई दुखी तुल्याए र उहाँको विरोधमा खडा भए। In Numbers chapter 20, गिन्तीको 20 अध्यायमा Moses lost his temper. He became short-tempered and he used words which he should not have used. अनि मोसाले उसको रिसलाई थाम्न सकेनन् र उसले आफ्नो वचनलाई पनि थाम्न सकेनन्। He called the people of God as rebels. अनि उसले परमेश्वरको जनहरूलाई तिमीहरू विद्रोही हटी भनेर भने। For that word and for beating that rock instead of speaking to it, God said, Moses, I will not allow you to enter into Canaan. अनि त्यो शब्द विद्रोही भनेर भनेको र त्यो चट्टानलाई उहाँले हिर्काएको कारणले परमेश्वरले मोसालाई भन्नुभयो अब तँलाई म यसरी प्रतिज्ञाको देशमा पुग्न दिदिन भनिकन। Actually, when you look at the character of Israel, he could have used even stronger words. They were so bad. But look how angry God was when Moses used his tongue wrongly. इजरायलीहरूलाई त त्यो भन्दा पनि बढ्ता भन्ने लायकका काम नराम्रा गरेका थिए र भए पनि मोसाले त्यति विद्रोही भनेकोमा नि परमेश्वर मोसासँग बहुतै क्रोधित भएका थिए। And what is the punishment he gave him? अनि परमेश्वरले उसलाई के सजाय दिनुभयो? He forbade him. He stopped him from entering into the promised land. अनि मोसालाई त्यो प्रतिज्ञाको देशमा जानदेखि वञ्चित गराउनु भयो, रोकिदिनु भयो। Like the first generation, he also perished in the wilderness. पहिलाको पुस्ता चाहिँ उहाँ पनि त्यो उजाड स्थानमा पतन भए। The closer we get to God, God becomes more strict with our lives. जब परमेश्वरसँग नजिकता घनिष्ठतामा जान्छौँ परमेश्वर उत्तिकै हामीहरूसँग कडाकडी गर्नुहुन्छ। We should always pray, Lord, help me to keep my tongue sanctified and use my tongue only for your glory. हामीहरूले सधैँ नै यही प्रार्थना गर्नुपर्छ, परमेश्वर मेरो
जिब्रोलाई तपाईले अभिषेक गर्दै बक्सुनुहोस् ताकि तपाईको महिमाको लागि प्रयोग गर्न सकौं भनेर। And look at the next verse. अर्को पद हामी हेर्छौं Leviticus chapter 19 लेवीकै पुस्तक 19 अध्याय and verse 18. उहाँले के भन्दै हुनुहुन्थ्यो 17. We will read 17. हामीहरू 17 पद पढ्छौं। Thou तिमीहरूले shalt not hate thy brother in thine heart. Thou shalt in any wise rebuke thy neighbor and not suffer sin upon him. तिमीले आफ्नो हृदयमा आफ्नो दाजुभाइलाई घृणा नगर्नु। तिमीले निश्चय नै आफ्नो छिमेकीलाई हप्काऊ र उसको कारणले तिमीले पाप बोक्नु नपरोस्। Now, the word of God tells us when I see somebody sinning, when I see somebody going wrong, I must lovingly take him aside and tell him, brother, sister, you are going wrong in this. Please do not do this. परमेश्वरको वचनले यही भन्छ, कोही दाजुभाइ दिदीबहिनीहरू पनि गल्ती मार्गमा हिँडिरहेका छन् भने उसलाई सुटुक्कै बोलाएर ल्याएर सम्झाउनु पर्दछ। Instead of being a tale bearer, instead of talking behind their back, it is always good to call that person and talk to him on his face. उसको विरोधमा उसको पछाडि बाट कुरा गर्नु भन्दाखेरि बरु उसलाई बोलाएर सम्झाउनु नि उत्तम हुन्छ। By saying openly, you may hurt that person, but later he will realize that you did a good thing to him. उसलाई त्यसरी पछाडिबाट कुरा गर्नु भन्दाखेरि खुलम खुल्ला उसलाई त्यो बताइदिनु नि ठीक छ। त्यो बताएकोमा उसलाई त्यति बेला त दुखित होला, तर पछि गएर त्यसले फाइदा उठाउँछ। Oh, our tongue can be used to build up others, to sanctify others. हाम्रो जिब्रोलाई चाहिँ अरूलाई बनाउनको निम्ति र अरूलाई शुद्ध बनाउनको निम्ति हामीले प्रयोग गर्नुपर्छ। And when you come to verse 29, जब 29 पदमा हामी आउँछौं, do not prostitute thy daughter to cause her to be a whore, lest the land fall to whoredom and the land become full of wickedness. तिमीले आफ्नी छोरीलाई विषया बनाउनलाई उसलाई अशुद्ध नतिल्याउनु, नत्र त देश बेश्याइगामी बन्नेछ र देश दुष्टताले भरिनेछ। One thing that we need to realize as God's children, God has purchased even our human body for himself. एउटा कुरो हामीलाई थाहा गर्नुपर्छ कि परमेश्वरले हामीहरूको शरीरको सबै अंगहरू पनि किन्नु भएको छ। We want to glorify God in our body. हाम्रो शरीरको इन्द्रियहरूबाट पनि परमेश्वरलाई महिमा दिन पर्दछ। It is not wrong to feed well our body, to exercise and to keep it healthy. हामीहरूको शरीरलाई हामीहरूले एक्सरसाइज गर्ने, खाना मिठो खाने परमेश्वरको लागि यो गल्ती कुरो होइन। Because we want to serve the Lord with our human body. किनकि हामीहरूले हाम्रो शरीरबाट पनि परमेश्वरको सेवा गर्न चाहन्छौं। But when we prostitute our body for selfish pleasures, sinful pleasures, then we become great sinners before God. तर हाम्रो शरीरलाई दुरुपयोग गरिकन घृणित काममा लगाउँछौं भने परमेश्वरको विरुद्धमा ठूलो पाप गरिरहेका हुन्छौं। We all know what happened to David, a great man of God. हामीहरू सबैलाई थाहै छ परमेश्वरको महान दास दाउदको जीवनमा के घटना भएको थियो। He could defeat a mighty Philistine called Goliath. उहाँले एकदम महान गोलियतलाई पनि जितेका थिए। But his two small eyes, he overcame him and he fell into lust. अनि त्यो साना दुईटा आँखाले दाउदलाई जितिकन ऊ पापमा गिरेको थियो। And we know how he committed adultery. हामीलाई थाहा छ कसरी उसले व्यभिचार गरेका थिए। And because he committed adultery, to cover it up, he had to commit a murder. जब त्यो व्यभिचारलाई ढाकछोप गर्नको निम्ति उसले हत्या पनि गर्नु पर्यो। Uriah, a very faithful commander, was put to death. उरिया एकदम इमानदारीका एउटा कप्तान थिए, उसलाई पनि मृत्युमा ढालिदिए। David probably thought, I am a king, I can do what I want. Because other kings are doing it, I can also do it. Probably he thought like that. दाउदले यही सोच्यो होला कि म राजा हुँ, म जे कुछ पनि गर्न सक्छु किनकि अरू राजाहरूले पनि जस्तो चाह्यो त्यस्तै गरिरहेका छन् भनेर उसले सोच्न पनि सकेको हुन्छ। But God took him very seriously.
तर परमेश्वरले यो दाउदको कुराहरू चाहिँ बहुतै गम्भीरतापूर्वक लिनुभयो। He put to death only one person, दाउदले एकजनालाई मात्रै मारेका थिए, but 4 deaths happened in his own family because of his sin. तर उसकै जीवनमा परिवारमा उसको पापले गर्दाखेरि 4टा मृत्यु सहनु पर्यो, हुन We गयो। all know the child that was born to David was put to death. अनि त्यो बालक जो दाउदबाट जन्मेका थिए त्यो पनि मारिए। His eldest son Amnon was murdered. उसको अर्को छोरा अमोन भन्ने पनि त्यसरी हत्या गरेका थियो। Later, Absalom got murdered. अनि पछि अब्सलोमलाई पनि परमेश्वरले मारिदिनु भयो। And little later, Adoniah, another son of David, had to be put to death. अलिक पछाडि अदोनिया उसको अर्को छोरालाई पनि यसरी मारिएको थियो। This is a very serious lesson for us who are parents. We need to be very careful when we do not use our body properly. We have to reap the consequences. यो हामीहरू बाबुआमालाई पनि एउटा चेतनीको कुरो, होसियारको कुरो छ। जब हामीले आफ्नो शरीरलाई राम्रो प्रकारले प्रयोग गरिएन भने त्यसको परिणाम एकदमै नाजुक हुन जान्छ। When you come to verse 32, 32 पदमा आउँछौँ। thou shalt rise up before the hoary head and honor the face of the old man and fear thy God. I am the Lord. तिमी केश फुलेको मानिसको सामु उठ्नु र वृद्ध मानिसहरूलाई आदर गर्नु अनि तिम्रा परमेश्वरको डर मान्नु, म नै परम प्रभु हुँ। Now today young people may be more educated than their parents. आजको दिनमा जवान केटाकेटी बाबुआमा भन्दा पनि बेसी शिक्षित भएका छन्। We are living in the computer age. Our parents do not know what computer is. They do not know many things that young people learn today. आज हामीहरू यो कम्प्युटर युगमा बाँचिरहेका छौँ। उनीहरूले कम्प्युटरको सबै कुरो जान्दछन्, तर उहाँका बाउ आमाले चाहिँ त्यो कुरो जान्न सकेका हुन्नन्। But if we want to be holy before the Lord, यदि हामीहरू परमेश्वरको नजरमा पवित्र हुन चाहन्छौँ भने God wants us to honor and respect those who are old among us. परमेश्वरले यही चाहनुहुन्छ, हामीहरूदेखि पौडु वृद्धजनहरूलाई आदर गर्नुपर्छ र उनीहरूको आज्ञाकारी हुनुपर्छ। So I have picked up only a few verses here and there to show how being holy before the Lord affects my relationships with others. मैले यताउता गरिकन एक दुईवटा पदहरू टिपेको छु, कसरी हामीहरू पवित्र परमेश्वरको नजरमा हुँदाखेरि अरूलाई के असर पर्छ भनिकन। This is the same truth you find also in the New Testament. अनि नयाँ नियममा पनि त्यही सत्य हामीहरूले पाइन्छ। 1 Peter chapter 1 verse 16 पहिलो पत्रुस 1 अध्यायको 16 and verse 16. 1 को 16 Because it is written, be ye holy, for I am holy. किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। And because we are holy, verse 22. अनि हामीहरू 22 पदमा हामीहरू पवित्र छौँ। अनि Seeing you have purified your souls in obeying the truth through the Spirit unto unfeigned love of the brethren, see that you love one another with a pure heart fervently. भाइहरूलाई निष्कपट प्रेम गर्नका लागि आत्माद्वारा सत्यता पालन गरेर तिमीहरूले आफ्ना मनहरूलाई शुद्ध पारेका छौ। यसै कारण एक अर्कालाई चोखो हृदयले गहिरो प्रेम गर। My relationship with God, if it is holy, I will also love my brothers and sisters with a pure heart. यदि मेरो सम्बन्ध परमेश्वरसँग ठीक छ, पवित्र छ भने मेरो आफ्ना भाइ बहिनीहरूलाई पनि एउटा पवित्रसँग प्रेम गर्न सक्छु। Then in chapter 2 verse 1, 2 को 1 पदमा, wherefore laying aside all malice, all guile, hypocrisies, envies, all evil speakings. यस कारण सबै वैरभाव, सबै छल कपट, डाह र सबै प्रकारका निन्दा हटाओ। As newborn babes, desire the sincere milk of the word that you may grow thereby. र नयाँ जन्मेका बालकहरू चाहिँ वचनको विशुद्ध दूधको तृष्णा गर। Look at all those 5 sins which Peter mentions here.
यहाँ हामीले हेर्छौँ जुन पत्रुसले 5 वटा पापको बारेमा बात गरिरहेका छन्। Remember, he is talking to believers. He is not talking to unbelievers. यहाँ याद गर्ने कुरो छ, उहाँले चाहिँ विश्वासीहरूसँग बात गरिरहनु भएको छ, अन्य जातिहरूसँग होइन। These are all secret hidden sins. यो एउटा गुप्तको लुकिएको पापहरू हुन्। There is envy, there is evil speaking. यहाँ त्यहाँ डाहा छ अनि अर्कोको विरोधमा बातचित गर्ने भन्ने छ, And निन्दा by छ। doing this, we become unholy before the Lord. जब हामीले यस्ता कामहरू गर्छौँ भने, कुरा गर्छौँ भने परमेश्वरको नजरमा अपवित्र हुन जान्छौँ। When you come to verse 13, 13 पदमा जब हामी आउँछौँ, submit yourselves to every ordinance of man for the Lord's sake, whether it be to the king as supreme, or unto governors as unto them that are sent by him, for the punishment of evildoers and for the praise of them that do well. यसकारण आफ्ना मनका कमारा कस चेते रहो र अनुग्रह सहित पूर्ण रूपले आशा राख। 13 and 14. 13 र 14। 1 Peter chapter 2 verses 13 and 14. 2 अध्यायको 13 र हामीहरू 14 पढ्दछौँ। परमप्रभुका निम्ति आफूलाई मानिसको हरेक शासनबन्धको अधीनमा सुम्प, चाहे राजाको अधीनमा किनकि उनी सर्वोच्च हुनुहुन्छ, चाहे शासकहरूका अधीनमा किनकि ती कुकर्मीहरूका दण्डका निम्ति र असल काम गर्नेहरूका प्रशंसाका निम्ति उनीहरूलाई पठाएका छन्। So being holy before the Lord means I submit myself to the authorities God has set above me. परमेश्वरको नजरमा पवित्र हुनु चाहिँ जब प्रशासन र शासकहरूको अगाडि एउटा आज्ञाकारी बन्नु पनि हो। In Christian life, we encounter two kinds of authorities. हामीहरूको विश्वासी जीवनमा दुई प्रकारका एउटा यसरी शासकहरूलाई हामीले सामना गर्नुपर्छ। The first is direct authority from God. त्यो चाहिँ परमेश्वरबाट सीधा यसरी अधिकारको कुरो। Through the word of God, God speaks directly to us. परमेश्वरको वचनद्वारा परमेश्वर सिधै हामीहरूसँग बातचित गर्नुहुन्छ। Through the Holy Spirit, God speaks to us. पवित्र आत्माद्वारा हामीहरूसँग बात गर्नुहुन्छ। That is the first authority. त्यो चाहिँ पहिलाको एउटा शासन हो। The second kind of authority we call delegated authorities, authorities set by God. अनि दोस्रो शासन चाहिँ परमेश्वरले नियुक्त गरेको शासनहरू भन्दछ। In Acts chapter 9, प्रेरित 9 अध्यायमा we know how Saul of Tarsus met Lord Jesus on the road to Damascus. अनि तार्ससको साउलले कसरी परमेश्वरलाई त्यो दमस्कसको बाटोमा भेटिएका थिए। And then Saul asked God, Lord, who art thou? अनि साउलले परमेश्वरलाई सोध्नु भयो, तपाई को हुनुहुन्छ भनिकन। And Jesus answered, I am Jesus whom you persecute. अनि प्रभु यीशु मसीहले भन्नुभयो, म यीशु हुँ जुनलाई चाहिँ तैँले सतावट गरिरहेका छस् भनिकन। Then Saul asked the second question. अनि साउलले दोस्रो प्रश्न गर्छ, Lord, what will thou have me to do? तपाईले मसँग के गर्न चाहनुहुन्छ? Now here is a situation where God is directly speaking to Saul. यहाँ चाहिँ यस्तो परिस्थिति छ, परमेश्वरले सीधा सिधै साउलसँग बात गरिरहनु भएको छ। But how does God answer that second question? अनि दोस्रो प्रश्नको उत्तर चाहिँ परमेश्वरले कसरी दिनुभयो? He says, you go into the city. उहाँले भन्नुभयो त्यो शहरमा त जा, Somebody will come and tell you what you must do. कोही आउँछ र तिमीलाई के गर्नुपर्छ त्यो बताइदिन्छ। Who will come? When he will come, he doesn't give any details. He says, you go and wait. Somebody will come. That somebody will tell you what you must do. परमेश्वरले को कति बेर कहाँ आउँछ भनेर भन्नु भएन, एकजना आउँछन्, त्यहाँ पर्खिराख अनि उसले बताउँछन् मात्रै भन्नुभयो। See, about Ananias who came and spoke to him, we don't read about him in any other context except in the testimony of Paul. त्यो अननियालाई हामीले विचार गरौँ, अरूतिर कहीँ उसको बारेमा बताइएको छैन, लेखिएको छैन, तर त्यही साउलसँग बात गर्न आएको गवाही बाहेक अरूतिर कहीँ पाइँदैन। Ananias was not a great apostle. अननिया चाहिँ एकदम ठुलो भविष्यवक्ता थिएनन्।
but he was a very dear believer and a brother in the church at Damascus. उहाँ चाहिँ एकदमै दमस्कसको विश्वासी जनहरूमा एकदम प्यारो थिए। But God chose Ananias, and through his mouth, God revealed his authority. परमेश्वरले अननियालाई चुनिएर उहाँको शब्दबाट परमेश्वरको इच्छालाई प्रकट गर्नुभयो। Now God is trying to teach Saul how to obey delegated authority. परमेश्वरले साउललाई यही सिकाइरहनु भएको छ कि त्यो नियुक्त गरेको अधिकारीहरूलाई कसरी त्यसरी सामना गर्नुपर्छ, कसरी उहाँहरूसँग आदान प्रदान गर्नुपर्छ भनेर सिकाइरहनुहुन्थ्यो। When you go to the next chapter, that is Acts chapter 10, जब हामीहरू फेरि 10 अध्यायमा जान्छौँ, there Cornelius was praying and the angel of God answered him. कोर्नेलियस प्रार्थना गरिरहेका थिए अनि परमेश्वरको दूतले उसको प्रार्थनाको उत्तर बताइदिएका थिए। Once again, God was directly speaking to Cornelius. यहाँ फेरि पनि परमेश्वरले डाइरेक्टली कर्नेलियससँग बात गरेनन्। But he says, you call for one Simon Peter, he will tell you how to get saved. अनि उहाँले भन्नुभयो साइमन पिटरलाई तैले डाक बोला, उसले सबै कुरो बताइदिन्छ भनिकन। So there again, God uses a delegated authority. त्यहाँ पनि परमेश्वरले नियुक्त गरेका अधिकारीहरूलाई प्रयोग गर्नुहुन्छ। See, as young people, many of you are listening to me. Many times we think, let God speak to me directly, I will obey. Who is this brother to tell me what I should do? कति जवानहरू र कति जनहरूले परमेश्वर तपाईले सिधै मसँग बातचित गर्नु हो, यो दासता को हो र जसको कुरा म सुनिरहनु पर्छ भन्ने सोच पनि आउला। But God often uses delegated authorities. तर परमेश्वरले बारम्बार नियुक्त गरेको अधिकारीहरूलाई प्रयोग गर्नुहुन्छ। Especially when you go to the house of God. जब हामीहरू परमेश्वरको भवनमा जान्छौँ, whoever stands to minister God's word, त्यहाँ जो परमेश्वरको वचन प्रयोग गर्नको लागि ल्याइन्छ, we need to sit with reverence and we need to listen carefully to the word of God. त्यहाँ हामीहरू एकदमै शिष्टाचारसँग आदरसँग बसेर परमेश्वरको वचनहरू सुन्नु पर्दछ। Many times we look at the weaknesses of people and despise them. अनि हामीहरू कतिचोटि अर्काको कमजोरतालाई हेरिकन उनीहरूको विरोधमा बात गर्ने गर्छौँ। Sometimes we even start criticizing our preachers. कोही बेला त हामीहरूले त्यो वचन ल्याउने जनलाई पनि यसरी तर्क वितर्क आलोचना गर्न थाल्छौँ। See, Thessalonians, in 1 Thessalonians, पहिलो थिस्सलुनीको पुस्तकमा when God's word came to them, how did they receive it? जब परमेश्वरको वचन आयो त्यहाँ उहाँहरूले कसरी त्यसलाई ग्रहण गरेका थिए? 1 Thessalonians, पहिलो थिस्सलुनीको chapter 2, 2 अध्याय and verse 13. 13 पद। For this cause also thank we God without ceasing, because when ye received the word of God, which ye heard of us, you received it not as the word of men, but as it is in truth, the word of God, which effectually worketh also in you that believe. यस कुराका निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँदछौँ, किनकि जब तिमीहरूले परमेश्वरको वचन ग्रहण गर्यौ, जो तिमीहरूले हामीबाट सुनेका थियौ, तब तिमीहरूले यसलाई मानिसहरूको वचन जस्तो गरी होइन, तर परमेश्वरकै वचन जस्तो गरी ग्रहण गर्यौ। अनि यो सत्य पनि हो, जसले तिमी विश्वास गर्नेहरूका प्रभावसित काम पनि गर्छौ। How did the word of God work effectively in the hearts of Thessalonians? परमेश्वरको वचनले कार्यशील पूर्वक उनीहरूको हृदयमा काम गरेको थियो। When they heard the word of God, जब उनीहरूले परमेश्वरको वचन सुनेपछि they did not see human beings. They said, God is speaking through him to me. I must accept the authority of the Lord. उनीहरूले यो चाहिँ मान्छेबाट बोलेको नभनेर यो चाहिँ परमेश्वरबाट आएको वचन हो भनिकन हामीले ग्रहण गर्नुपर्छ भनिकन परमेश्वरको वचनलाई उनीहरूले सुनेका थिए। We all know the story of Elkanah and also Hannah. हामीहरूले एल्काना र हानाको जो कहानी पनि सुनेका छौँ। His other wife Peninnah had children, Hannah had no children. अनि पेनिना भन्नेको चाहिँ छोराछोरी थिए, हन्नाको चाहिँ छोराछोरी थिएन।
She used to go to the house of God at Shiloh and used to weep every year. अनि हन्ना चाहिँ परमेश्वरको भवन साइलोमा गएर साले नै यसरी प्रार्थना गर्दै रुने गर्थिन्। One year she was weeping and praying. एक साल उहाँ एकदमै रुँदै प्रार्थना गर्थिन्। Words were not coming out, but she was weeping, and with great sorrow she poured out her burden. अनि उहाँको मुखबाट शब्द निस्किँदैन थियो, तर कराउँदै एकदमै बोझ साथ आँसु साथ उहाँले प्रार्थना गर्थिन्। Eli, the elderly priest, was in charge of Shiloh. अनि एली त्यो वृद्ध परमेश्वरको दास त्यो सेल्यको अधिकारी थिए। What did he say to this sister? अनि ती जनले यी हन्नालाई के भने त, Oh, how long will you be drunken? ओ कतिन दिनसम्म कतिन जेलसम्म तिमी यसरी मातेको अवस्थामा निशाको अवस्थामा हुन्छौ भनिकन। So if you and I were there at that time, if somebody tells we are drunken when we are praying with great burden, how deeply hurt we will be. यदि हामीहरू त्यो हन्नाको स्थितिमा पोजिसनमा थियौं त अनि प्रार्थना गरिरहँदा कसैले हामीलाई ए मातेको भनेर भन्यो भने हामीहरू कति साह्रो चोट लाग्थ्यो। But she humbly replied and said, I am a woman with great sorrow. तर हन्नाले एकदमै नम्रतापूर्वक जवाब दिइन्, म चाहिँ एउटा शोकमा परेको स्त्री हुँ भनिकन। And immediately Eli says, अनि तुरुन्तै एलीले भने, let God grant your request. परमेश्वरले तिम्रो पुकारालाई सुनिकन दिएका हुन् भनिकन। Whatever you have requested, let God grant it to you. तिमीले जे परमेश्वरलाई मागेका छौ परमेश्वरले तिमीलाई दिएका हुन् भनिन्। Now, if I were there, I would think like this. म त्यहाँ थिएँ भने मैले यस्तो सोच्थेँ, 5 minutes ago, he said, I am a drunken woman. 5 मिनेट अगाडि म चाहिँ एउटा मतुई स्त्री भनेर भनेका थिए। But after 5 minutes, he is prophesying that I will get a child. अनि 5 मिनेट पछाडि यही भविष्यवाणी गर्दैछन् कि मैले चाहिँ यसरी बच्चा पाउँछु भनिकन। How can I believe this person? कसरी यस्तो मान्छेलाई मैले विश्वास गर्नु? But Hannah did not think like that. हन्नाले त्यस्तो सोच्नु भएन, सोचिनन्। She said, he is standing in the presence of God and he is speaking. हन्नाले चाहिँ भनिन् परमेश्वरको उपस्थितिमा उभिएर यी कुरा गरिरहेका छन् भनिन्। Whatever be his weaknesses, उसको जे कमजोरता त होस्, he is standing in the presence of God and he is speaking these words to me. तर उहाँ चाहिँ परमेश्वरको उपस्थितिमा खडा भएर यी वचनहरू मसँग बोलिरहेका छन्। I will accept these words. म यहाँका वचनहरू ग्रहण गर्छु भनी The Bible says, बाइबलले भन्छ। she believed it with all her heart and she was no more sad. अनि उहाँले उहाँको सारा हृदयले ती वचनहरू विश्वास गरिन्, त्यहाँ पछाडि उहाँ त्यसरी शोकित भइनन्। God honored her and gave her Samuel, who became a great prophet. परमेश्वरले हन्नालाई आदर गर्नुभयो र पुत्र सामेल दिनुभयो जो चाहिँ परमेश्वरको महान दास हुन गए। So when we say we are holy before the Lord, it affects all the areas in our life. जब हामीहरू परमेश्वरको नजरमा पवित्र हुन्छौँ भने सबै हामीहरूको जीवनको परिवेशमा त्यसले असर पर्छ। How we treat our parents, हामीहरूले हाम्रा बाबुआमालाई कसरी व्यवहार गरिरहेका हुन्छौँ, how we treat our old people in our midst, हामीहरूको माध्यममा हामीहरूका वृद्धहरूलाई कसरी हामीहरूले व्यवहार गरिरहेका हुन्छौँ, how we use our tongue, हामीहरूले हाम्रो जिब्रोलाई कस्तो प्रकारले प्रयोग गरिरहेका हुन्छौँ, how we accept delegated authority in our life, कसरी हामीहरूले नियुक्त भएको अधिकारीहरूलाई व्यवहार गरिरहेका हुन्छौँ। So being holy before the Lord affects all areas in my life. परमेश्वरको नजरमा पवित्र हुनु चाहिँ हामीहरूको जीवनको सबै नै परिवेशलाई त्यसले असर पर्दछ। If you are working in some company or a school or anywhere, you will give the best to your employer because you think God has given you that job. जब हामीहरू जुनै काम कुरोमा स्कुल होस् जहाँ होस् त्यहाँ काम गर्दाखेरि हामीहरूले आफ्ना साथी सङ्गीहरूलाई राम्रोसँग व्यवहार गर्छौँ बोल्छौँ भने परमेश्वरले दिनुभएको यो मौका हो भनेर गर्छौँ भने। Now we are going to ask the next important question.
हामीले अर्को एउटा मुख्य प्रश्नहरू सवाल राख्छौं। So far, we have seen what is holiness. यहाँसम्म हामीले पवित्र भनेको के हो भनिकन हेर्यौं। Now we can ask the second question: why should I be holy in a wicked and an evil world? अनि दोस्रो प्रश्न चाहिँ यही छ, किन म यो दुष्ट संसारमा पवित्र हुन्नु? The very first reason is God who saved me, God who created me, commands me to be holy. पहिलो उत्तर चाहिँ यही हुन्छ, जसले जो परमेश्वरले मलाई सृष्टि गर्नुभयो, बचाउनु भयो, अनि उहाँलाई कसरी हामीहरू पवित्र हुनुपर्छ, किनकि उहाँ पवित्र हुनुहुन्थ्यो। Not to be holy, refusing to be holy, I rebel against his authority. पवित्रता नहुनु, त्यसलाई ग्रहण नगर्नु चाहिँ परमेश्वरको विरुद्धमा खडा हुनु हो। The second reason, दोस्रो कारण चाहिँ God calls us to be saints. परमेश्वरले हामीहरूलाई पवित्र जन को लागि बोलाउनु भएको हो। In the New Testament, नयाँ नियममा a follower of Jesus Christ is called by different names. प्रभु यीशु मसीहको चेलाहरूलाई चाहिँ विभिन्न नामकरण गरिएको छ। The first one is Christian, which we use so much today. पहिलो शब्द चाहिँ क्रिस्चियन हो, मसीहा, जो चाहिँ सबैले प्रयोग गर्छन् अहिले। But in the whole of the New Testament, the word Christian is used only 3 times. अनि सारा पुरानो नियमको अध्यायहरूमा चाहिँ क्रिस्चियन शब्द चाहिँ 3 चोटि मात्रै प्रयोग गरेको छ। The second word which is used more times is the word saints. अनि दोस्रो कुरो चाहिँ एकदमै गरेको कुरो चाहिँ एउटा पुजारी भनिकन भनिएको छ। Saints. सेन्ट भनेको परमेश्वरको दास, जन। Those who are pure or holy. That's the meaning of the word saints. जो परमेश्वरका लागि पवित्र छ, त्यसको अर्थ चाहिँ एउटा सेन्ट भनेको चाहिँ परमेश्वरका पवित्र जन। It comes 101 times in the New Testament. नयाँ नियममा 101 चोटि यसरी सेन्ट भनेर भनिएको छ, पवित्र जन भनेर भनिएको छ। And the third word which is more used than saints is the word disciple. अनि तेस्रो शब्द यो पवित्र जन भन्दा बेसी प्रयोग गरेको चाहिँ चेलापन। It comes 243 times. यो चाहिँ 243 चोटि बताइएको छ। So we can say in the first century, anybody who wants to believe and follow Lord Jesus, he will be called a saint, he will be called a disciple. अनि पहिला शताब्दीमा जसले परमेश्वरलाई विश्वास गरिकन उहाँको पछि लाग्नेहरूलाई उहाँको पवित्र जन र उहाँको चेला भनेर कहिन्थ्यो। God has called you and me to be saints in a sinful world. हामीहरूलाई पवित्र जन बन्नको निम्ति परमेश्वरले यो दुष्ट संसारमा बोलाएका हुन्। The third reason why we should be holy, तेस्रो कारण किन हामीहरू पवित्र हुनुपर्छ भन्ने, because it is the will of God that we should be holy. किनकि परमेश्वरको इच्छा नै त्यही छ हामीहरू पवित्र हुनु। First Thessalonians पहिलो थिस्सलुनीको पुस्तकमा chapter 4 4 अध्याय verse 3. 3 पद। For this is the will of God, even your sanctification, that you should abstain from fornication. किनकि परमेश्वरको इच्छा यही हो, तिमीहरूको पवित्रता, तिमीहरू व्यभिचारबाट अलग बस। This is the will of God, that you should be holy. यो चाहिँ परमेश्वरको इच्छा छ कि हामीहरू पवित्र हुनुपर्छ। If you go a little further into verse 7, हामीले अझै तल 7 पदतिर हेर्यौं भने it says, God hath not called us unto uncleanness, but unto holiness. किनकि परमेश्वरले हामीलाई अशुद्धताका निम्ति होइन तर पवित्रताका निम्ति बोलाउनु भएको छ। We are all called to be holy. We are all called to be saints. हामीहरू सबैलाई पवित्र हुनको लागि अनि पवित्र जन बन्नको निम्ति उहाँले बोलाउनु भएको हो। It is the revealed word of God. यो चाहिँ परमेश्वरको प्रकट भएको शब्दहरू हो। Fourthly, चौथो कुरोमा our covenant relationship with God demands that we are holy people. हामीहरूको परमेश्वरसँग प्रतिज्ञाको सम्बन्धमा चाहिँ परमेश्वरसँग पवित्र जन हुनको निम्ति उहाँले त्यो सन्धि सम्बन्ध राखेको हो। In the Old Testament, पुरानो नियममा
Israel is called the wife of Yahweh. इजरायलीहरू चाहिँ यावे परमेश्वरको यसरी बेहुली स्त्री भनिकन बताइएको थियो। In the New Testament, नयाँ नियममा चाहिँ church is called the bride of Christ. अनि मण्डली चाहिँ परमेश्वरको बेहुली भनेर भनिएको छ। Whenever Israel left her God and went after idols, God called her as a harlot, as a whore. जब इजरायली जातिहरूले परमेश्वरलाई छोडेर मूर्ति पूजा गर्न गएका थिए, मूर्ति पूजातिर लागेका थिए, परमेश्वरले उनीहरूलाई एउटा बेश्या भनिकन भन्नुभयो। God expects you and me as the bride of Christ to be a chaste, holy, pure bride. परमेश्वरले हामीहरूलाई उहाँले किन्नु भएको एउटा पवित्र जो बेहुलीको रूपमा चाहनु भएको छ। Fifthly, 5 मा a holy person is always a very joyful person. पवित्र मान्छे चाहिँ जहिले पनि एउटा खुसी आनन्दित चेहराको देखिन्छ। When I was born again 51 years ago, जब म दोस्रो जन्म 51 वर्ष अगाडि भएको थियो, God began to dig into my heart and reveal to me all my sins which I have committed in the past. परमेश्वरले मेरो हृदयलाई खोज तलास गरिकन जति मैले विगत दिनहरूमा पाप गरेका थिए ती प्रकट गर्न लाग्नुभयो। I remember one day God was telling me, you have a fight with another senior person in the hostel. It is wrong. Go and ask forgiveness. अनि मलाई यसरी सम्झना आउँछ, परमेश्वरले मलाई यो देखाइदिनु भयो, तैँले त्यो हस्टेलमा बस्दाखेरि त भन्दा ठुलोसँग यसरी झगडा गरेको थियो, गएर उसँग क्षमा माग भनिकन परमेश्वरले बोल्नुभयो। In those days, ती समयहरूमा some of us college students who are believers, after the college hours, we used to go and pray for some time. अनि त्यो बेला हामीहरुमा त्यहाँ कलेजमा पढ्ने हामीहरु साथीहरुमा को विश्वास Back 7 o'clock, because 7 o'clock is our dinner time. तर हामीले त्यो प्रार्थना गरिसकेपछि 7 बजे चाहिँ हामीहरु हस्टेलमा आउँथ्यौ, किनकि त्यो समय चाहिँ बेलुकीको भोज खाने समय थियो। But one day God said, you have a fight with a senior person in the hostel, you go and ask forgiveness. तर एक दिन परमेश्वरले भन्नुभयो, तँदेखि सिनियर सँग हस्टेलमा तैले झगडा गरेको छ, गएर उसँग क्षमा माग भनिकन भन्नुभयो। I was telling God, let me have my food first and later I'll go and ask forgiveness. तर मैले परमेश्वरलाई भने पहिला म खाना खाऊ, त्यसपछि गएर उसँग माफ माग्छु भनिकन। But the Spirit of God did not allow me. तर परमेश्वरको आत्माले मलाई त्यसो गर्न अनुमति दिएन। I was so deeply troubled. अनि म एकदमै गम्भीरसँग शोकित भएँ। Finally, I went to his room and asked his forgiveness. अन्त म अन्तमा उसको रुममा गएर उसँग माफ मागे। When he forgave me, जब उसले मलाई क्षमा दिए, suddenly heavenly joy filled my heart. अनि एक्कासी स्वर्गीय आनन्दले मेरो हृदयलाई भरियो। That's the first time I was tasting the joy of the Lord. त्यो चाहिँ पहिलो चोटी हो परमेश्वरको आनन्द मैले चाखेको। The joy of salvation. उद्धारको आनन्द। So I came and told the Lord, अनि म फर्केर आएर परमेश्वरलाई भने, by humbling myself and confessing one sin, you gave me so much joy. If I confess all my sins, how much joy my heart will be filled with. मैले नम्रतापूर्वक एउटा पापलाई स्वीकारी मानि ल्याउँदाखेरि तपाईले यति बिघ्न आनन्द मलाई दिनुभयो। अरु थुप्रो पापहरू मैले यसरी मानि ल्याए भने त झन् बढी आनन्द तपाईले दिनुहुन्छ भनिकन मैले अनुभव भने। At that time, I discovered a verse in Psalm 45. त्यतिखेर मैले एउटा पद भेटाएँ भजन संग्रह 45 मा। Psalm 45 45 and verse 7. 7 पद। Thou lovest righteousness and hatest wickedness. Therefore, God thy God hath anointed thee with the oil of gladness above thy fellows. तपाई अधर्मलाई प्रेम गर्नुहुन्छ, तपाई धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधर्मलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वरले तपाईका
परमेश्वरले तपाईलाई तपाईका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ। I found this verse to be very true in my life. यी वचन मेरो जीवनमा साँचो प्रकारले पूरा भएको पाएँ। When I hate sin, when I love righteousness, God fills me with joy, which is the joy above all my friends. जब म दुष्टतालाई घृणा गर्छु, धार्मिकतालाई प्रेम गर्छु भने परमेश्वरले मेरो हृदयलाई आनन्दले भरिदिनुहुन्छ, जुन आनन्द चाहिँ अरूभन्दा बढी छ। You know, in the whole world, people seek for peace and joy. Everywhere, any country you go, they want peace, they want joy. हामीलाई थाहा छ सारा संसारमा खालि आनन्द अनि शान्ति खोज्छन्। जुनै देशमा होस्, जुनै ठाउँमा जाओस्, सबैले आनन्द र शान्ति खोजिरहेका हुन्छन्। It's not wrong to desire peace. It is not wrong to desire joy. अनि आनन्द खोज्नु, शान्ति खोज्नु त्यो एउटा गल्ती कुरो होइन। But what is God's way of getting peace and joy? अनि आनन्द र शान्ति पाउने तरिका चाहिँ परमेश्वरबाट कसरी छ? Romans chapter 14 रोमीको 14 अध्यायमा and verse 17. 17 पद, रोमी 14 को 17। Romans chapter 14 and verse 17. 14 को 17 मा हामी हेर्छौं, For the kingdom of God is not meat and drink, but righteousness and peace and joy in the Holy Ghost. किनकि परमेश्वरको राज्य खानु पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकतामा मेल मिलाप र आनन्द हो। Do you see three things there? हामीले यहाँ तीनटा कुरो देखिरहेका छौं। Righteousness, धार्मिकता, peace, अन्त आनन्द, peace, मेल मिलाप and then joy. अनि आनन्द। See, you see three things, one after the other. First is righteousness, then peace, then joy. हामीले तीनटा कुरो एकअर्का गरी देखिरहेका छौं, धार्मिकता, मेल मिलाप र आनन्द। So, if we want joy, there must be peace in our heart. जब हामीहरूले आनन्द चाहन्छौं भने हामीहरूको हृदयमा मेल मिलाप हुनुपर्छ। If there has to be peace in our heart, there must be righteousness in our heart. हामीहरूलाई हृदयमा आनन्द चाहिन्छ भने हामीहरूको धार्मिकता पनि हुनुपर्छ। The world does not want the first one. They don't want righteousness. They want peace, they want joy. So they will never be able to get it. संसारले त्यो पहिलो कुरो धार्मिकता चाहदैन, खालि उनीहरूले मेल मिलाप र आनन्द मात्रै खोज्छन्, अनि धार्मिकता बिना मेल मिलाप र आनन्द आउन सक्दैन। They think having more money, spending more money, going to new places will bring peace and joy, but they can never get it. अनि उनीहरूले सोच्छन् थुप्रो पैसा पाउने अनि विभिन्न नयाँ नयाँ ठाउँमा जाने, मजा लिने, त्यो गर्दाखेरि चाहिँ आनन्द आउँछ भन्ने सोच्छन्, तर त्यसरी आनन्द आउँदैन। God's way of giving us peace or joy is to first give us righteousness. परमेश्वरको आनन्द र यसरी शान्ति दिने कुरो चाहिँ एउटा धार्मिकता हो पहिलो कुरो। Unless my heart is right before God, मेरो हृदय परमेश्वरको नजरमा ठीक छैन भने I cannot have divine peace. मैले एकदमै अद्भुत आनन्द पाउन सक्दिन। I cannot have divine joy. अनि हामीले अद्भुत यसरी आनन्द मेल मिलाप पनि पाउन सक्दिन। We all want to live a very joyful life. हामीहरू सबैले एउटा खुसी आनन्दको जीवन जिन चाहन्छौं। What is the secret? त्यो यसको रहस्य पछाडी के छ? Let us keep our conscience very clean and live a holy life before the Lord. हामीले सधैँ नै हाम्रो विवेकलाई सफा राखेर परमेश्वरको नजरमा एउटा धार्मिकताको जीवन जिउँ। When Paul wrote to the Philippians 4:4, rejoice in the Lord. Again I say rejoice in the Lord. जब पौलले फिलिपीको जनहरूलाई फिलिपी 4:4 मा लेख्नु भएको थियो, सधैँ नै परमेश्वरमा आनन्द रहो भनिकन। He was actually in a prison when he wrote those words. जब यी शब्दहरू लेख्दाखेरि उहाँ खास यसरी कार्यघरमा थिए, उहाँ प्रिजनमा थिए। Though he was in a prison, yet he was rejoicing in the Lord because his heart was right before God. ऊ जेलमा भए तापनि परमेश्वरमा आनन्द मानिकन यी लेखेका थिए, किनकि उहाँको हृदय परमेश्वरसँग एकदमै ठीक थियो। May the Lord challenge our hearts that we may live a holy life so that our joy may be full.
परमेश्वरले हामीहरूको हृदयलाई चुनौती दिन सकुन् ताकि हामीहरूले परमेश्वरको नजरमा एउटा पवित्र जीवन जिन सकेका हौं। Shall we pray? हामीहरू प्रार्थना गर्नेछौँ। Loving Father, प्यारो प्रभु, now Lord, thank you for the word you have brought to us. परमेश्वर तपाईले दिनुभएको वचनहरूको लागि धन्यवादी भन्छौँ। Help us to search our hearts हामीहरूको हृदयलाई खोज तलास गर्नको लागि हामीलाई सहायता गरिदेऊ and help us to live a holy life. अनि हामीलाई पवित्र जीवन जिन्नमा सहायता गरिदिनुहोस्। Before I close this prayer, I request any two of you to pray on the basis of what we